नेपाल सम्वत 1145 शुभ दीपावली र छठ पर्वको अवसरमा कारोबार राष्ट्रिय आर्थिक दैनिकका पाठक तथा दर्शकहरूका साथै सम्पूर्ण नेपालीहरूप्रति सुस्वास्थ्य, समृद्धि, उन्नति र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। कारोबार राष्ट्रिय आर्थिक दैनिक परिवार। ठेक्का सम्झौता भएको 7 वर्ष पुग्दा समेत नारायणगढ बुटवल सडकको अवस्था उस्तै। आगामी डिसेम्बरसम्म स्तर उन्नतिको काम सम्पन्न नगरे ठेक्का तोड्ने सरकारको भनाई। सरकारले निजी क्षेत्रका ऊर्जा उत्पादकहरूको खुट्टा बाँध्ने काम गरिरहेको इफानको आरोप। सरकारको लक्ष्य अनुसार विद्युत उत्पादन गर्न 61 अर्ब लगानी आवश्यक रहेको भनाई। र स्थानीय बजारमा सुनको मूल्य एकै दिन तोलाको 2200 रुपियाँले बढेर नयाँ कीर्तिमान। तोलाकै 1,70,700 रुपियाँ पुग्यो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। निर्माण कम्पनीले नारायणगढ बुटवल सडक आगामी डिसेम्बरसम्म स्तर उन्नतिको काम सम्पन्न नगरी सरकारले ठेक्का तोड्ने भएको छ। नारायणगढ बुटवल सडक विस्तार योजना निर्माणको लागि तेस्रो पटक म्याद थप्दा पनि काम सकिएको छैन। विक्रमसम्म 2075 माघमा सम्झौता भएर 2079 साउनमा सडक विस्तारको काम सम्पन्न गर्नुपर्ने भए पनि यसबीचमा 3 पटक म्याद थप गर्दा पनि निर्माण कम्पनीले सडक विस्तारको काम सकेको छैन। निर्माणको जिम्मा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले पाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्डको काममा ढिलासुस्ती भएको भन्दै सरकारले अब 3 महिनामा सम्पन्न नगरे ठेक्का तोड्ने तयारी गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले समय पनि सकिएको र काम पनि कम भएको सडक खण्ड नारायणगढ बुटवल रहेको बताउनुभयो। उहाँले त्यसमा पनि निर्माण ठेक्का कम्पनीलाई 3 महिनाको लक्ष्य दिएर डिसेम्बरसम्म नसकिए ठेक्का तोड्ने योजना रहेको बताउनुभयो। उहाँले 3 महिनाभित्र निर्माण सम्पन्न नगरे ठेक्का तोड्ने सूचना जारी गरिसकेको पनि बताउनुभयो। उहाँले ठेक्का कम्पनीले जनशक्ति बढाएर सडक विस्तारको कामलाई तीव्रता नदिए सरकारले पुनः विचार गरी ठेक्का तोडेर अगाडि जानुपर्ने बाध्यता रहेको स्पष्ट पार्नुभयो। अहिले समस्या भनेको चाहिँ समय पनि नागिसकेको, काम पनि प्रगति कम भएको चाहिँ नारायणघाट बुटवल सडक नै हो। त्यसमा पनि हामीले हामीले उहाँलाई 3 महिनाको एउटा लक्ष्य दिएर अक्टोबर, नोभेम्बर, डिसेम्बरको लक्ष्य दिएर 1 महिना अगाडि नै यो लक्ष्य डिसेम्बरसम्ममा नभेटेमा तपाईँको ठेक्का तोडिनेछ भनेर हामीले सूचना जारी गरिसक्यौँ। अब उहाँहरूले रिसोर्सहरू बढाएर त्यो लक्ष्य भेट्ने गरी जानुहुन्छ भने पुनर्विचार गर्न सकिन्छ, होइन भने चाहिँ अब हामी त्यसलाई तोड्नुपर्ने बाध्यता छ। सचिव शर्माले निर्माण व्यवसायीहरूको क्षमताको कमीका कारण विकास निर्माणको काम समयमा सम्पन्न हुन नसकेको पनि बताउनुभयो। उहाँले कम क्षमता भएका निर्माण कम्पनीहरूले धेरै ठेक्का लिएर क्यास व्यवस्थापन गर्न नसक्दा विकास निर्माणको काम ढिलासुस्ती भएको बताउनुभयो। उहाँले निर्माणको लागि पूर्व तयारी समयमा रुख काट्ने, पोलहरू समयमा ननिकाल्ने गर्दा समस्या आएको पनि बताउनुभयो। अर्को फन्डको व्यवस्थापन पनि सरकारले उसले गरे जति कामको भुक्तानी गर्दै गर्दै जान नसक्ने, गरिहाल्दा पनि माघमा गरेका कामको असारतिर पुगेर भुक्तानी हुँदा पनि उसको कामको स्पिड घटेर काम नहुने छन्। मैले रूपमा भने यहाँलाई। तर अब बुटवल नारायणघाटको केस चाहिँ पहिला चाहिँ त्यो सबै चिजहरू हो। हामीले रुख काट्न, पोल सार्न, त्यो 2-3 वर्षको अवधि चाहिँ त्यहाँ हाम्रो तर्फबाट पनि कमजोरी भएको हो। तर अहिले आइपुग्दा चाहिँ फन्डको पनि समस्या छैन, रुखको पनि उहाँले काम गर्ने साइडलाई अझै केही त बाँकी छन् पोल रुखहरू, तर पनि काम गर्नको लागि रोकिँदैन। अहिले चाहिँ उहाँहरूको क्षमता, उहाँहरूको म्यानेजमेन्ट चाहिँ राम्रो नभएको कारणले बिग्रेको हो। त्यो भए हुनाले हामीले उहाँहरूलाई चाहिँ यो डिसेम्बरसम्मको टार्गेट दिएर अन्यथा हामी तोडेर कारबाही गर्छौँ। नारायणगढ बुटवल सडकको यात्रा 7 वर्ष पुग्दा समेत अवस्था उस्तै देखिएको छ। सडक निर्माणको काम अल्पत्र रहेकाले नारायणगढ बुटवल सडकमा यात्रा गर्ने यात्रुले शास्ति भोग्दै आएका छन्।
विस्तारको क्रममा रहेको नारायणगढ बुटवल सडक खण्डको 114 किलोमिटर दूरी पार गर्न सार्वजनिक सवारी साधनलाई कम्तीमा 4 घण्टा लाग्ने गरेको छ। कोरोना कालमा निर्माण सामग्रीको कारण देखाएर पहिलोपटक 2080 साउन 11 गतेसम्मका लागि म्याद थप भएको थियो। पहिलोपटक थप भएको म्यादमा पनि कामले गति नलिएपछि दोस्रो पटकका लागि 2081 साउन 8 गतेसम्म म्याद थप गरेको थियो। तर दोस्रो पटक पनि काम सम्पन्न नभएपछि तेस्रो पटकका लागि 2082 साउन 8 गतेसम्मका लागि म्याद थप भएको छ। नारायणगढ बुटवल सडक खण्डको हालसम्म 53% कार्य प्रगति भएको छ। नारायणगढदेखि दाउन्नेसम्म एकतर्फी 32 किलोमिटर कालोपत्रे गरिएको छ। तिहारमा फूलमाला र पालासँगै कुचोको माग पनि अत्याधिक हुने गर्दछ। नेपालका मुख्य सहरहरूमा कुचोको माग त्यति बेला अत्याधिक नै भएको छ। कुचो व्यवसायहरूलाई आपूर्ति धान्न गाह्रो भइरहेको छ। तिहार नेपालीहरूको हर्ष उल्लासको पर्व भएकाले तिहारमा प्रयोग हुने झिलिमिली बत्ती, फाई मसला, माटोको पाला, फूलमाला र कुचोको माग पनि अन्य समयको तुलनामा दोब्बर देखिएको छ। अझ कुचोको माग नेपालमा भन्दा भारतीय बजारमा बढी हुने गरेको व्यवसायीहरूले बताएका छन्। यस सम्बन्धमा एक रिपोर्ट। काठमाडौँमा गजमुखी झाडु कुचो उद्योग सञ्चालन गर्दै आउनुभएका नेपाल कुचो सङ्घका अध्यक्ष राजकुमार कार्कीले कुचोको व्यापार सुरु गर्नुभएको 2049 सालदेखि नै हो। इलाममा आफ्नो पुर्ख्यौली घरमा 2030 सालमा आफू जन्मिँदा पनि आफ्ना पिताले कुचोको व्यापार गर्नुभएको सम्झना उहाँलाई छ। त्यसैले उहाँले पनि पुर्ख्यौली पेसा 2049 सालदेखि नै गर्दै आउनुभयो। काठमाडौँमा आएर व्यापार सुरु गरेको भने उहाँले 14 वर्ष करिब पुग्यो। अध्यक्ष कार्कीले तिहारको समयमा काठमाडौँ उपत्यकामा कुचोका अतिरिक्त नाङ्लो र झाडुको माग धेरै हुने गरेको बताउनुभयो। उहाँले अमृतसरको कुचोको निर्यात विशेष गरी भारतमा बढी हुने बताउनुभयो। यस वर्ष मात्रै भारतमा 1 अर्ब बराबरको कुचो निर्यात गरिसकेको उहाँको भनाइ छ। त्यसै बराबरको आन्तरिक खपत नेपालका विभिन्न सहरहरूमा हुने गरेको कार्की बताउनुहुन्छ। तिहारको बेलामा अन्य समयको तुलनामा 4 गुणासम्म बढी कुचो व्यापार हुने उहाँको भनाइ छ। हाम्रो निर्यात अमृतसरको कुचो चाहिँ हाम्रो निर्यात हुन्छ, विशेष गरेर भारतमा चाहिँ यसको निर्यात हुन्छ र हामीले यो वर्षको 1 अरबभन्दा माथिको भारतमा यसलाई चाहिँ निर्यात गरेका छौँ र त्यो बराबरको हाम्रो अनुमान चाहिँ के हो भने त्यो बराबरको नेपालको विभिन्न सहरहरूमा हाम्रो आन्तरिक खपत हुन्छ र तिहारमा चाहिँ विशेष गरेर अरू 12 महिनाको 10 महिनामा जति चाहिँ व्यापार हुन्छ त्यसको चाहिँ यो 2 महिना तिहार र दसैँ चाडपर्व केन्द्रितमा चाहिँ ज्यादा हुन्छ। अरू बेलाको भन्दाखेरि चाहिँ 3 गुणा 4 गुणा बढी नै कारोबार हुन्छ। कार्कीका अनुसार दसैँ र तिहार चाडपर्व परेका 2 महिना असोज र कार्तिकमा अन्य 10 महिनाको बराबरको व्यापार हुन्छ। गत साल तिहारमा मात्रै करिब 20 करोडको हाराहारीमा कुचो बिक्री भएको सङ्घको अनुमान छ। तर यसपटक भने अमृतसरको कुचोको मूल्य केही घटेकाले माग बढे पनि रकमका हिसाबले भने विगतका वर्षहरूकै हाराहारीमा बिक्री हुने अध्यक्ष कार्कीको भनाइ छ। पोहोरको साल हामीले देशभरिमा चाहिँ यो एउटा तिहारमा मात्रै 20 करोडको कारोबार भएको चाहिँ अनुमान हामीले गरेका थियौँ। यो पटक चाहिँ अलिकति अमृतसरको मूल्यमा गिरावट आएकोले कारोबार त बढ्यो, तर त्यो मूल्य चाहिँ कम भएको हुनाले चाहिँ फेरि पनि पोहोरकै दाँजोमा हाम्रो कारोबार हुन्छ। यदि पोहोरकै तुलनाको मूल्य रहेको थियो भने यसपटक चाहिँ डेढा, पोहोरको भन्दा डेढा कारोबार हुने थियो। काठमाडौँमा काभ्रे पलाञ्चोक, दोलखा, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, सिन्धुली लगायतका पहाडी जिल्लाहरूबाट कुचो आउने गरेको उहाँले बताउनुभयो। उहाँले कुचोको मूल्य निर्धारण भारतीय बजारबाट नै हुने गरेको पनि बताउनुभयो। भारतको आसाममा कुचोको ठुलो बजार भएकाले भारतको माग अनुसार कुचोको मूल्य त्यही तय हुने उहाँको भनाइ छ। 40 रुपियाँ पर पिसबाट 350 सम्मको कुचो बिक्री गरेको पनि उहाँले बताउनुभयो। विशेष गरेर हाम्रो कुचोको मूल्य निर्धारण चाहिँ भारतीय बजारबाटै हुने गरेको छ। भारतमा एउटा आसाममा चाहिँ कुचोको ठुलो मन्डी भएको हुनाले भारतको डिमान्डको आधारमा कुचोको मूल्य त्यहाँ तय हुन्छ र सबैभन्दा सस्तो कुचो हामीले 40 रुपियाँ पर पिसबाट उत्पादन हुन्छ र महँगो कुचो चाहिँ 40बाट त्यस पछाडि 40 को 50 को
60 को 80 को 90 को हुँदै कुचो त तपाईँको 300 350 रुपियाँको सम्म पनि कुचो चाहिँ बनिन्छ। त्यसमा चाहिँ त्यसको घाँसको कुचोको फुलको क्वालिटी अनि त्यसमा बनाइएको डिजाइनको आधारले हुन्छ। र अहिले चाहिँ काठमाडौँमा हामीले चाहिँ सबैभन्दा धेरै डिमान्डमा आएको चाहिँ 40 रुपियाँको कुचो चाहिँ प्रति पिसको चाहिँ कुचोको चाहिँ डिमान्ड आएको छ। सङ्घका अनुसार यस वर्षको दीपावलीमा काठमाडौँ उपत्यकामा 10 करोड भन्दा बढीको अमृतसरको कुचो बिक्री हुने आकलन रहेको छ। काठमाडौँको नारायणहिटी दरबार क्षेत्रमा 21औं काग सम्मेलन गरिएको छ। यमा पञ्चकको पहिलो दिन काग तिहारका अवसरमा नारायणहिटी दरबार क्षेत्रमा आज बिहान काग बोलाएर 21औं काग सम्मेलन गरिएको हो। सम्मेलनमा कलाकार रमेश दुलालले कागको स्वर निकालेर कागलाई एकै ठाउँमा जम्मा पार्नु भएको थियो। दुलालले कागको स्वर निकालेर बोलाउनु भएपछि कागहरू उहाँको आवाज आएको ठाउँसम्म आइपुगेका थिए। दुलालले विगत 20 वर्षदेखि काग तिहारका अवसरमा काग सम्मेलन गर्दै आउनु भएको छ। काग तिहारको दिनमा यमराजको सन्देश वाहकको रूपमा कागलाई सम्मानको साथ पूजाआजा गरेर खानेकुरा दिने चलन रहेको छ। काग तिहारमा कागलाई मिठा मिठा खानेकुरा दिएमा राम्रो समाचार लगिदिने विश्वास गरिन्छ। काग सम्मेलनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै दुलालले यमलोकको खबर काग मार्फत पठाउने सन्देशका रूपमा मनाइने गरेको बताउनु भयो। कागलाई दूतको रूपमा पूजा गर्ने गरेको र आफूले विगत 20 वर्षदेखि काग सम्मेलन गरेको बताउनु भयो। उहाँले धनगढीमा बस्दा सपनामा काग कराएको देखेको र विपनामा पनि कागको स्वर निकालेर कराउन सुरु गरेको बताउनु भयो। सपनामा देखेको कुरा विपनामा अभ्यास गरेपछि काग आएकाले काग बोलाएर सम्मेलन गरेको पनि बताउनु भयो। धनगढीमा बस्दै गर्दा म धनगढीबाट पढ्दै गर्दा तपाईँको सपनामा मैले काग कराएको देखिएको छु। सपनामा काग कराएपछि मैले विपना पनि काग कराएको गएर काग कराएँ। धनगढीको चौरा चोकमा गएर काग कराएँ। सपना देखेपछि चौरा चोकमा गएर कराउँदा काग आयो। अनि मैले विपनामा काग कराइसकेपछि अब काग आउने रहेछ भनेपछि त्यहाँ मैले विपनाबाट सुरु गरेको थिएँ, धनगढीबाट सुरु गरेर सपनामा देखेँ अनि विपनामा ट्राई गरेर उतारेँ। काग चाहिँ एकदम दुधको रूपमै पूजा गर्ने भएको कारणले गर्दा विशेष काग तिहारको अवसर पारेर काग पूजा गर्छ। कलाकार दुलालले काग सम्मेलनको अवसरमा कागको शुभ सङ्केत दिदाको स्वर र अशुभ सङ्केत दिदाको स्वर निकालेर पनि सुनाउनु भएको थियो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीले सरकारले निजी क्षेत्रका ऊर्जा उत्पादकहरूको खुट्टा बाँध्ने काम गरिरहेको आरोप लगाउनु भएको छ। पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरे इप्पानका अध्यक्ष कार्कीले सरकारले जलविद्युत क्षेत्रको विकासका लागि सहज वातावरण बनाउन प्राथमिकता दिए पनि काम गर्ने समयमा खुट्टा बाँध्ने काम गरेको बताउनु भयो। उहाँले निजी क्षेत्रलाई जलविद्युत उत्पादन गर भन्ने र अर्कोतिर नियमन गर्ने निकाय धेरै भएको बताउनु भयो। उहाँले ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण, विद्युत नियमन आयोग लगायत आइपिओमा जानु अघि धेरै खालका प्रावधानहरू पूरा गर्नुपर्ने बताउनु भयो। अहिले सार्वजनिक लेखा समितिले छुट्टै निर्देशन, अर्थ समिति छुट्टै निर्देशन दिने गरेकाले काम गर्न समस्या भएको भन्दै निजी क्षेत्रलाई नियमन कति गर्ने हो भन्ने स्पष्ट हुन जरुरी रहेको पनि बताउनु भयो। उहाँले सरकारले भनेको जस्तो 28,500 मेगावाट विद्युत उत्पादनको लागि 61 खर्ब रुपियाँ लगानी आवश्यक रहेको भन्दै उक्त लगानी सरकारले गर्ने, विदेशी लगानी ल्याउने वा निजी क्षेत्र सहित अगाडि बढाउने भन्ने यकिन हुन आवश्यक रहेको पनि बताउनु भयो। उहाँले सरकारले प्राथमिकता दिएको क्षेत्रलाई अगाडि बढाउनका लागि 18 महिना आइपिओ निकाल्न नदिएर बन्धक बनाएर राख्नु गलत भएको भन्दै 35 भन्दा बढी आयोजनाहरूको आइपिओ स्वीकृति नपाएर धितोपत्र बोर्डमा गएर अड्किएको गुनासो समेत गर्नुभयो। अहिलेको नयाँ डेटा अनुसार हेर्ने हो भने 50 अरब डलर भनेको छ। झन्डै अब त्यो 60-65 खरब पैसा चाहिन्छ त्यो उत्पादनको लागि मात्रै भनेर सरकार अगाडि बढिरहेको छ। र त्यो सँगसँगै वास्तवमा यहाँ सरकार यसरी अगाडि बढिरहेको छ, तर हामी भन्दैछौँ वास्तवमा हाम्रा थुप्रै कुराहरू तपाईँहरूले पनि कभर गरिराख्नु भएको छ। साँच्चै नै यो क्षेत्र बढाउनको लागि 61 खरब चाहिनको लागि यो
कसले चाहिँ पैसा ल्याउने भन्ने कुरा पनि सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हुँदैछ। किनभने निजी क्षेत्रलाई सबैतिरबाट एकदमै साँगुरो बनाउँदै गइरहेको देखिन्छ। किनभने हामीले त अब थुप्रै पटक यो विद्युत विधेयकको त बारेमा त धेरै पटक हामीले कुरा गरिसक्यौँ, त्यसमा थुप्रै कुरा जानकारी छ तपाईँहरूलाई। त्यस्तै हामीले सेवनको बारेमा धेरै पटक कुरा गरिसक्यौँ। किनभने राज्यले कुनै एउटा सेक्टरलाई अगाडि बढाउँदै र देशको प्रायोरिटी दिएको सेक्टरलाई अगाडि बढाउनको लागि पनि 18 महिनादेखि यो चाहिँ एउटा बन्धक बनाएर राखेको छ। किनभने अहिले हेर्दाखेरि झन् 35वटा भन्दा बढी प्रोजेक्ट चाहिँ सेवनमा गएर अड्किया छ। इप्पानका अध्यक्ष गणेश कार्कीले देशको कुल विद्युत जडित क्षमता 3235 मेगावाट पुग्दा निजी क्षेत्रको सहभागितामा मात्रै 2548 मेगावाट अर्थात् कुल जडित क्षमताको करिब 80% विद्युत उत्पादन भइरहेको पनि बताउनुभयो। उहाँले 3947 मेगावाट क्षमताका आयोजनाहरू निर्माणाधीन र 4545 मेगावाट क्षमताका आयोजनाहरू विद्युत खरिद बिक्री सम्झौता PPA सम्पन्न गरे वित्तीय व्यवस्थापनको पर्खाइमा रहेको जानकारी पनि गराउनु भएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति सभापति अब्दुल खानले सुपारीलाई सहज रूपमा निर्यात गर्ने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। बुधबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सुपारीको उत्पादन र निर्यातमा भएका समस्याका सम्बन्धमा छलफल गर्दै सभापति खानले सुपारीको सहज रूपमा निर्यात गर्ने व्यवस्था गर्नुपर्ने बताउनु भएको हो। उहाँले उद्योग समितिले सुपारीको निर्यातका लागि सरकारलाई निर्देशन दिँदा समेत कार्यान्वयन हुन नसकेको भन्दै आपत्ति पनि जनाउनु भयो। उहाँले अन्य बाली जस्तै सुपारी पनि कृषि उत्पादन भएको भन्दै यसको पनि निर्यात खोल्नुपर्नेमा जोड दिनु भएको छ। उहाँले निर्यात बन्द गरेर आयात मात्रै गर्ने हो भने देश समृद्ध हुन नसक्ने स्पष्ट पार्दै सुपारी निर्यात रोकेर समस्याको समाधान हुन नसक्ने पनि जिकिर गर्नुभयो। हाम्रो समितिको धारणा स्पष्ट छ यसमा कि जब खेती अन्य बाली जस्तै सुपारी खेती पनि उत्पादन हुन्छ भने अन्य बाली जस्तै निर्यात गर्ने यसको पनि व्यवस्था हुनुपर्छ। यसमा कहीँ कतै हामीले कुनै लोभ प्रलोभन कसैको दबाव या कसैको उसमा परेर यस्तो होइन। हामी मुलुकको हित आफ्नो देशको हित यदि हामी निर्यात गर्ने वातावरणै दिँदैनौँ भने आयात गरेर मात्रै अहिलेसम्म त देशको अभिगत यस्तो भएको छ भने हामी किन नदिने भने हाम्रो समिति यसमा स्पष्ट भयो। स्पष्ट भइसकेपछि यो काउन्टर भ्यालिङ ट्याक्सको पनि कुरा छ, यो पनि हामी पहिल्यै दिएथ्यौँ, यो पनि निर्देशन दिएथ्यौँ। यसबाट पनि हामीले केही हदसम्म यो रोक्न सक्छौँ, यो चलखेलहरू रोक्न सक्छौँ कि भनेर त्यो दिइसके पछाडि त्यसबाट पनि केही नभएपछि अन्तिममा चाहिँ निर्यात व्यवस्थापन गरौँ, मात्र रोकेर समस्या समाधान छैन भने हामी स्पष्ट हाम्रो समिति यसमा धारणा सहित हामी पुगिसकेका छौँ। बैठकमा समितिका सदस्य रेखा यादवले सुपारी खेतीलाई सरकारले महत्त्व नदिएको किसानहरूको गुनासो रहेको बताउनु भएको छ। उहाँले पनि सुपारी निर्यातको सम्बन्धमा सरकारले ध्यान दिनुपर्नेमा जोड दिनुभयो। किसानको गुनासो पनि त्यही थियो, हामीलाई सुपारी खेतीलाई महत्त्व नदिरहेको अवस्था हो। सरकारले हामीलाई कुनै पनि सब्सिडीहरू दिएको छैन। अरू किसान चाहिँ हामीलाई हेर्ने दृष्टिकोण पनि फरक छ भन्ने कुरो आयो। जबकि हाम्रै देशमा अब सुपारी आफ्नै देशमा खपत बढी हुने, हामीले आयात गर्नुपर्ने अवस्था हुने, तर हाम्रै देशका सुपारीहरूमाथि चलखेल भएको सधैँ हामीले आज यो धेरै वर्षदेखिको कुरो हो। सधैँ यसले विवाद मात्रै पाएको छ सुपारीले, होइन। त्यो भइरहँदाखेरि अब अहिले यहाँको समितिमा आइसकेपछि मलाई लाग्छ यसले सायद एउटा निकास पाउँछ होला, होइन। किनभने अब हामीले आयात गर्ने भनेर मात्रै सधैँ कुरा चाहिँ उठाउँछौँ, निर्याततिर हामीले ध्यान नदिएको अवस्था। बैठकमा समितिका अर्का सदस्य सीता मिजारले उद्योग समितिले सुपारीको DNA परीक्षण गरेर भए पनि निर्यात गर्नु भनेर निर्देशन दिइसकेको भन्दै DNA गर्ने अवस्था छ छैन भन्नेमा स्पष्ट हुनुपर्ने बताउनु भएको छ। उहाँले समिति र विकास आर्थिक मामिला तथा सुशासन समितिको छुट्टा छुट्टै निर्देशनका कारण सरकारलाई कार्यान्वयनमा गाह्रो परेको भन्दै आवश्यक पर्दा संयुक्त रूपमा एउटै निर्देशन दिनुपर्नेमा पनि जोड दिनुभयो। बीचको पाटो कुन हुन सक्छ त, र हामी सबै दुईटै समितिले चाहिँ निर्देशनै गर्ने हो, त्यो कार्यान्वयनै गर्ने हो भने पछाडि अब यसको DNA गर्न सकिने अवस्था छ कि छैन, छ भने कहिलेसम्म गर्ने हो, होइन। हामीले त फेरि त्यो DNA नै गरेर पनि त्यसको व्यवस्था गरेर पनि यो निर्यात गर्नुहोस् भनेर हामीले निर्देशन दिएको भएको कारणले अहिले
यो आर्थिक मामिला सुशासन समितिको सचिवज्यूले पनि अलिकति केही त्यहाँ अप्सन राख्नु भएको छ। एउटा बिचको पाटो, यसरी चाहिँ हामीले दुईटै समितिले चाहिँ निर्देशन दिन सकिन्छ कि यसमा छलफल गर्न सकिन्छ कि भन्ने विषय पनि ल्याउनु भएको छ। त्यो कारणले हामीले जसरी हामीले दुईटा समितिले आफ्नो आफ्नो तरिकाले निर्देशन गऱ्यौँ, त्यसको कार्यान्वयन भएन भने पछाडि बिचको पाटोमा चाहिँ अब हामी छलफलको विषय बनाउने हो कि फेरि भन्ने पनि मलाई लाग्छ। दुईटै समितिले चाहिँ यो विषयमा चाहिँ छिटोभन्दा छिटो एउटै पेपरमा दुईटै समितिले साइन गरेर त्यसको निर्देशन दिनुपर्छ कि। उहाँले सुपारी निर्यात सम्बन्धी विवाद लामो समयदेखि कायम रहेको भन्दै यसप्रति सरकारले गम्भीरतापूर्वक ध्यान दिनुपर्नेमा समेत जोड दिनु भएको छ। विज्ञापन बोर्ड गत वर्षको कार्य सम्पादनमा उत्कृष्ट भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र बोर्डका कार्यकारी अध्यक्ष लक्ष्मण हुमागाई बीच भएको कार्य सम्पादन सम्झौता अनुसारको कार्य सम्पादन गरेसँगै बोर्ड उत्कृष्ट भएको हो। सञ्चार मन्त्रालयमा भएको समीक्षा बैठकमा आर्थिक वर्ष 2080-81 को कार्य सम्पादनमा विज्ञापन बोर्ड उत्कृष्ट भएको बोर्डका अध्यक्ष हुमागाईले बताउनु भएको छ। उहाँले 90% सम्मको चुहावट भएको विज्ञापन बजारमा बिस्तारै सुधार आउने गरी काम गरिरहेको दावी गर्नुभयो। विज्ञापन बजारबाट अहिले 20 अर्बको स्थानीय तहमा राजस्व उठ्नुपर्नेमा 2 अर्ब मात्रै उठेको बताउनु भएको छ। 18 अर्बको राजस्व गुमिरहेकाले त्यसलाई नियमन गर्नका लागि स्थानीय तहको नमुना कानून बनाएर सबै 753 वटै पालिकामा पठाइसकेको बताउनु भएको छ। उहाँले विज्ञापनको अनुगमन तथा नियमनको काम संघीय सरकारले वा विज्ञापन बोर्डले मात्रै गरेर सम्भव नरहेको जिकिर पनि गर्नुभयो। अहिले तपाईले 20 अरबको स्थानीय तहमा राजस्व उठ्नुपर्नेमा 2 अरब मात्र उठेको छ। 18 अर्ब राजस्व गुमिरहेको अवस्था छ। यसलाई पनि हामीले नियमन गर्नको लागि स्थानीय तहको चाहिँ नमुना कानुन बनाएर हामीले सबै 753 वटै पालिकामा हामीले पठाइसक्यौँ। अर्को विज्ञापनको अनुगमन तथा नियमनको काम संघीय सरकारले अथवा यो एउटा सानो विज्ञापन बोर्डले मात्र गर्न सम्भव छैन। बोर्डका अध्यक्ष हुमागाईले प्रदेश स्तरमा अनुगमन तथा नियमन समिति गठन गरी नियमन गर्न जरुरी रहेको भन्दै अनुगमन तथा नियमन समिति गठनका लागि कुनै पनि कानून नबनेको र त्यो कानून बनाउने विज्ञता प्रदेश सरकारहरूमा नहुने भएकाले बोर्डले नै नमुना निर्देशिका बनाएर प्रदेशमा सरकारलाई पठाइसकेको जानकारी दिनु भएको छ। उहाँले चलचित्र गृह नाट्यशालामा हुने विज्ञापन पनि ठूलो भएकाले त्यसको नियमन पनि स्थानीय तहले नै गर्नुपर्ने समेत बताउनु भयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सिंहदरबारमा वैद्यखानामा आयुर्वेदिक औषधिको उत्पादन बढाई बाहिरी मुलुकबाट हुने आयात बन्द गर्न जरुरी रहेको बताउनु भएको छ। बुधबार सिंहदरबार वैद्यखानाको 30औं वार्षिक उत्सव समारोहमा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेलले सरकारले 753 वटै पालिकामा आयुर्वेद औषधि बिक्री गर्दै आएको भए पनि 90% आयुर्वेदिक औषधि भने बाहिरबाट आयात गर्नु परेको बताउनु भयो। वैद्यखानाले माग पूरा गर्न सके बाहिर मुलुकबाट आयात हुने औषधि बन्द गर्ने बताउनु भयो। उहाँले औषधिको उत्पादन बढाए बिक्री गर्न व्यवस्थित वातावरण सरकारले बनाउने प्रतिबद्धता जनाउँदै वैद्यखानालाई आत्मनिर्भर बनाउन सरकारको तर्फबाट गर्नुपर्ने आवश्यक काम गर्न मन्त्रालय तयार रहेको पनि स्पष्ट पार्नुभयो। उहाँले सिंहदरबार वैद्यखानालाई सम्पन्न नबनाएसम्म वैद्यखानाबाट सेवा निवृत्तपछि पाउने सुविधा नपाउने भन्दै अब सिंहदरबार वैद्यखानालाई टालटुल गरेर अघि लैजाने स्थिति नरहेको पनि स्पष्ट पार्नुभयो। देशैभरिका 753 पालिकामा आयुर्वेद औषधि जुन बिक्री हुन्छ त्यहाँ 90% आयात गरिन्छ। यहाँहरूले उत्पादन गर्नुभयो भने आयात बन्द गराउने काम हामी गर्छौँ, मैले गर्छु। सम्पूर्ण यहाँको उत्पादन पालिकाका ती औषधि यो आयुर्वेद औषधि पसलहरूमा जाने स्थिति हामी बनाउँछौँ। यसलाई सम्पन्न संस्थाका रूपमा विकसित गर्न धेरै गाह्रो छैन, तर गाह्रो छैन भनेर मैले भनिरहेर मात्रै पुग्दैन। त्यसको प्रक्रिया अनुसार औषधि उत्पादन हुनु पर्यो, बिक्री गर्ने व्यवस्थित वातावरण बनाउन सकिन्छ। त्यसैले यो आयुर्वेद औषधिको मामिलामा आत्मनिर्भर मात्र होइन, निर्यात गर्ने क्षमता हामीले बढाउनुपर्छ। यसैले उत्पादन गरेर कमाई नगर्ने हो भने तपाईहरुले निवृत्त भएपछि प्राप्त गर्ने सुविधा प्राप्त गर्न सक्नुहुन्न। राज्यले त्यो सबै दायित्व घाटामा जाने, त्यो सबैलाई पुर्ताल गर्दै जाने, अब जुन लक्षित समूह हो त्यसलाई केही पनि गर्न नसक्ने, हामीले यी संस्थाहरूलाई यही ढंगबाट यसलाई टालटुल गरेर लगिरहने स्थिति बन्दैन। स्वास्थ्य मन्त्री पौडेलले सबै मिलेर वैद्यखाना बनाउने संकल्प गर्न आग्रह गर्दै वैद्यखानालाई योगदान गर्ने क्षमताको विकास गर्नु परेमा जोड पनि दिनुभयो। कार्यक्रममा काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले
सरकारले सिंहदरबार वैद्यखाना सञ्चालन गर्न नसके काठमाडौँ महानगरपालिकालाई सञ्चालनको जिम्मेवारी दिन आग्रह गर्नुभयो। उहाँले सरकारले 90% उद्योगहरू लिजमा दिएर बेचिने गरेको भन्दै लिजमा दिन नसके निजी संस्थाको प्रभाव र दबावमा आएर सरकारी उद्योगहरूलाई डुबाइने गरेको आरोप पनि लगाउनुभयो। उहाँले सिंहदरबार वैद्यखानालाई बजेट नै कम दिनु दुःखद भएको पनि बताउनुभयो। मेयर बालेलले सिंहदरबार वैद्यखाना र आयुर्वेदलाई जोगाउन नसके देश जोगाउन नसकिने स्पष्ट पार्दै डुबेका उद्योगहरू उकास्न जरुरी रहेको पनि बताउनुभयो। मान्यज्यू यही हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, उहाँले एकदम राम्रो काम गर्न खोज्दै हुनुहुन्छ। हामी एकदमै आशावादी छौँ। अझ यहाँ अर्थ समितिका संयोजक पनि हुनुहुन्छ। के चाहियो त अब? उहाँले पैसा हालिदिनु पर्यो, उहाँले व्यवस्थापन गरिदिनु पर्यो, यो वैद्यखाना त चल्नु पर्यो। त्यसका लागि म धेरै कुरा अब गर्न चाहन्न, सबैलाई थाहै छ। म त यहीँ 5-7 वर्ष यहीँ खेलेको हुर्केको मान्छे। यहाँको बोइलर, यहाँको औषधि, यहाँको त्यो चुलोदेखि सबै कुरा बुझेको छु। कहिलेकाहीँ यहाँको कम्प्लेन पनि आउँछ, छिमेकीहरूलाई धुवा भयो भनेर। त्यसको पनि व्यवस्थापन गर्नलाई महानगरले प्रपोजल पनि मागेको छ। महानगरले पहिला र यसपालि पनि बजेट पनि राखेको हुन्छ। हामीलाई कि त अब सरकारले गरिदिनु पर्यो, होइन भने अन्त्यमा के भन्न चाहन्छु भने सरकारले सक्दैन भने महानगरपालिकालाई दिनु पर्यो, महानगरपालिकाले सञ्चालन गर्छ। यो सरकारले हाम्रो भनौँ न अब 90% सरकारी निकाय कि त लिजमा दिइन्छ, लिजमा दिएर बेचिन्छ। लिजमा दिन सकिएन भने प्राइभेट संस्थाको प्रभाव र दबावमा आएर त्यसलाई डुबाइन्छ। 58-59 सालमा यहाँको बजेट 5 करोड थियो, अहिले 1 करोड छ। इन्फ्लेसन रेट हेर्ने हो भने अहिले यहाँको बजेट 50 करोड पनि कम हुन्थ्यो होला। सिंहदरबार वैद्यखाना जोगाउन सकिँदैन, आयुर्वेदलाई जोगाउन सकिँदैन भने हाम्रो देश चाहिँ कसरी जोगाउन सकिन्छ त? देश जोगाउनलाई सुरुमा यस्तो ठाउँ जोगाउनु पर्यो नि त। मेयर शाहले सबै सरकारी निकायहरू उकास्नु परेमा पनि जोड दिनुभयो। बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्सालको नाम संसदीय समितिबाट अनुमोदन भएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले प्रस्तावित राजदूत लम्सालको नाम अनुमोदन गरेको हो। सुनवाईपछि बैठकमा समितिका ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर जबराले प्रस्तावित राजदूत लम्सालको नाम अनुमोदन भएको जानकारी दिनुभयो। पत्र संख्या GAPA 8182 चलानी नम्बर 2497 मिति 2081-5-31 को पत्रानुसार सेवा लम्साललाई बेल्जियमको लागि नेपाली राजदूत पदमा प्रस्ताव गरी नेपालको संविधानको धारा 292 को उपधारा 1 बमोजिम संसदीय सुनवाईका लागि नाम प्राप्त भएको संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 तथा संसदीय सुनवाई समितिको कार्यविधि 2080 बमोजिम समितिले सुनवाई गर्दा योग्यता, क्षमता र अनुभव समेतको आधारमा सोही नियमावलीको नियम 26 को उपनियम 5 बमोजिम प्रस्तावित व्यक्तिलाई प्रस्तावित पदमा अनुमोदन गर्ने। यसअघि बैठकमा प्रस्तावित राजदूत लम्सालले आफ्नो कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। उहाँले कार्ययोजना प्रस्तुत गर्दै प्रस्तावित राजदूतहरूले कार्ययोजना बनाउने तर कार्यान्वयन नगर्ने गरेको पाइएको भन्दै आफूले प्रस्तुत गरे अनुसारका कामहरू कार्यान्वयन गर्दै जाने प्रतिबद्धता जनाउनुभयो। उहाँले आफूले आइटी क्षेत्र नेपालका लागि धेरै राम्रो रहेकाले बेल्जियमबाट आइटीका लागि आवश्यक कामहरू अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। राजदूत मुलुकको लागि भन्दा पनि आफ्नै लागि र अवकाश प्राप्त जीवन आराम गर्न जाने भन्ने कुराहरू आएको भन्दै आफ्नो पनि अवकाश हुन लागेको तर काम गरेर देखाउनका लागि जान लागेको दाबी पनि गर्नुभयो। प्रस्तावित राजदूत लम्सालले आतिथ्य मुलुकले कति सम्बन्ध राख्न चाहेको हुन्छ, सहयोग आदान प्रदान र यसअघि कति विश्वास परेको छ भन्ने कुराले धेरै महत्त्व राख्ने जिकिर समेत गर्नुभएको छ। सुनको मूल्य एकै दिन तोलाको 2200 रुपियाँले बढेर नयाँ कीर्तिमान कायम भएको छ। मङ्गलबार तोलामा 1500 रुपियाँले बढेको सुन बुधबार एकै दिन 2200 रुपियाँले बढेर तोलाको 1,70,000 नागेको हो। बुधबार सुन तोलाको 1,70,700 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यो मूल्य अहिलेसम्मकै उच्च हो।
मङ्गलबार सुनको मूल्य तोलाको 1,68,500 रुपियाँ पुगेको थियो। यस्तै बुधबार चाँदीको मूल्य पनि बढेको छ। बुधबार चाँदी तोलामा 15 रुपियाँले बढेर 2,120 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। पछिल्लो समय नेपाली बजारमा सुन चाँदीको मूल्य लगातार वृद्धि हुँदै आएको छ। सुन गएको एक साताको अवधिमै तोलाको 4,000 रुपियाँले वृद्धि भइसकेको छ। तिहारको बिदा अघिको अन्तिम कारोबार दिन शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। बुधबार शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 14.43 अङ्कको गिरावट आएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.53% घटेर 2677.62 अङ्कमा ओर्लिएको छ। अघिल्लो दिन नेप्से परिसूचकमा 46.69 अङ्कको हरियाली छाएको थियो। आज होटल तथा पर्यटन, निर्जीवन बीमा र व्यापार बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको छ। होटल तथा पर्यटन समूहको परिसूचक 2.52, निर्जीवन बीमा समूहको परिसूचक 0.49 र व्यापार समूहको परिसूचक 0.32% बढ्दा वित्त र लगानी समूहको परिसूचक 1% भन्दा धेरैले घटेको छ। बाँकी समूहको परिसूचक भने 1% भन्दा कमले घटेका छन्। आज घटेको बजारमा कारोबार रकम र कारोबार शेयर संख्या समेत गिरावट आएको छ। दिनभर कुल 305 कम्पनीको 1,20,69,000 किता शेयर 5,95,39,39 रुपियाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 1,33,73,000 किता शेयर 6,12,82,00,000 रुपियाँ बराबरमा किनबेच भएको थियो। आज नेप्से परिसूचक र कारोबार रकम दुवैमा गिरावट आउँदा पनि गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेड, मध्य सोलु हाइड्रो पावर र माथिल्लो स्याङ हाइड्रो पावरको शेयर मूल्य 10%ले बढेर सर्किट लागेको छ भने कुथेली बुखारी साना जलविद्युत, सानीमा जीआईसी इन्स्योरेन्स र एक्सेल विकास बैंकको शेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। ठेक्का सम्झौता भएको 7 वर्ष पुग्दा समेत नारायणगढ बुटवल सडकको अवस्था उस्तै। आगामी डिसेम्बरसम्म स्तर उन्नतिको काम सम्पन्न नगरे ठेक्का तोड्ने सरकारको भनाई। सरकारले निजी क्षेत्रका ऊर्जा उत्पादकहरूको खुट्टा बाँध्ने काम गरिरहेको इफानको आरोप। सरकारको लक्ष्य अनुसार विद्युत उत्पादन गर्न 61 अर्ब लगानी आवश्यक रहेको भनाई। र स्थानीय बजारमा सुनको मूल्य एकै दिन तोलाको 2200 रुपियाँले बढेर नयाँ कीर्तिमान, तोलाकै 1,70,700 रुपियाँ पुग्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते। नेपाल सम्वत 1145 शुभ दीपावली र छठ पर्वको अवसरमा कारोबार राष्ट्रिय आर्थिक दैनिकका पाठक तथा दर्शकहरूका साथै सम्पूर्ण नेपालीहरूप्रति सुस्वास्थ्य, समृद्धि, उन्नति र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। कारोबार राष्ट्रिय आर्थिक दैनिक परिवार।